दहीको फाइदा त हामी सबैलाई थाहा नै छ। गर्मी मौसममा दही खानु कति फाइदाजनक छ भनेर। तर हामीलाई यो कुरा थाहा छ, दहीले हाम्रो शरीरलाई मात्र होइन हाम्रो स्किनलाई पनि एकदमै धेरै फाइदा गर्छ। दही लगाउनाले हाम्रो स्किन लाइट, ब्राइट अनि टाइट हुने गर्दछ अनि बढ्दो उमेरसँगै आएको चौरीपनालाई पनि दहीको मद्दतले हटाउने गर्दछ। हाम्रो फेसियलको जम्मा 3वटा स्टेप छ। पहिलो स्टेप भनेको क्लिन्जिङ। क्लिन्जिङको लागि हामीले हङकडमा बेसार एड गर्नेछौँ अनि राम्रोसँग पेस्ट बनाइसकेपछि अनुहारमा लगाउनेछौँ र हल्का हातले 4-5 मिनटसम्म क्लिन्जिङ गर्नेछौँ। यसले गर्दा चाहिँ हाम्रो अनुहारमा रहेको धुलो, मैला अनि डेड सेलहरू चाहिँ हटेर जानेछन्। यसलाई चाहिँ राम्रोसँग मसाज गर्नु होला। हात चाहिँ एकदम टाइट नगर्नु होला, हल्का हातले मसाज गर्नु होला। 4-5 मिनट मसाज गरिसकेपछि अनुहार धुनु होला। सेकेन्ड स्टेप भनेको स्क्रब। स्क्रबको लागि तपाईँले हाम्रो जुन क्लिन्जरमा बेसनलाई एड गर्नु होला। बेसनलाई एड गर्नु होला। बेसन चाहिँ हाम्रो धेरै खस्रो अथवा धेरै मसिनो हुनु हुँदैन। हल्का हात टाइपको भयो भने चाहिँ डेड सेलहरूलाई निकाल्नलाई मद्दत गर्छ अनि ब्ल्याक हेड, व्हाइट हेडहरूलाई पनि निकाल्नलाई मद्दत गर्छ। यसलाई अनुहारमा लगाउनु होला। टाइटली मसाज नगर्नु होला। हातलाई एकदम फ्री छोडिदिनु होला। अनुहारमा मसाज गर्नु होला। यहाँ एकदमै फास्ट देखिए पनि मैले हल्का हातले गरेको छु। बेसार अनि बेसन हाम्रो स्किनमा कति धेरै फाइदाजनक छ भनेर तपाईँले धेरै भिडियो हेर्नुभएको होला, हजुरहरूलाई थाहा छ होला। अब यसलाई पनि राम्रोसँग धुनु होला अनि हामी थर्ड र लास्ट स्टेपमा छौँ, फेस प्याक। यसको लागि चाहिँ हामीलाई थोरै दही चाहिन्छ। दहीमा चाहिँ हामी मुल्तानी मिट्टीलाई एड गर्छौँ। यदि तपाईँको ड्राई स्किन छ भने पनि कहिलेकाहीँ मुल्तानी मिट्टी लगाउनु होला। यसले चाहिँ हाम्रो स्किनमा रहेको तेललाई चाहिँ सोच्नलाई मद्दत गर्छ। तपाईँको ओइली स्किन छ भने त तपाईँले नडराइकन लगाउन सक्नुहुन्छ। राम्रोसँग लगाउनु होला र धेरै ड्राई हुन नदिनु होला। 3-4 मिनटपछि नै धुन सक्नुहुन्छ यदि ड्राई स्किन छ भने। मेरो चाहिँ ड्राई स्किन हो, त्यही भएर म धेरै लगाउँदिनँ, महिनामा 1-2 चोटि मात्रै लगाउँछु। यसलाई लगाएर सुक्न भने बेसरी ड्राई नगर्नु होला। हल्का ड्राई भइसकेपछि अनुहार नर्मल पानीले धुनु होला अनि आफ्नो स्किन केयर गर्न सक्नुहुन्छ। तपाईँको स्किनमा धेरै बेटर रिजल्ट आउनेछ। धेरै राम्रो रिजल्टको लागि तपाईँले महिनामा 1 चोटि अथवा 2 चोटि ट्राई गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ गाइज। बाई बाई।